दर्शकहरु नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति छपस्तमा यहाँलाई स्वागत छ। म विकास थपलिया। लामो समयदेखि जारी राजनीतिक गतिरोध, संविधानका विषयलाई लिएर, संविधानका विवादित विषयहरूलाई लिएर जारी गतिरोधको अन्त्य भएको छ। प्रमुख चार राजनीतिक दलबीच संविधानका विवादित विषयहरूमा 16 बुँदे समझदारी भएको छ। पहिचानका 5 र सामर्थ्यका 4 आधारका आधारमा टेकेर 8 प्रदेश निर्माणमा सहमति भएको छ। संघीयता जुन बढी विवादित विषय ठानिएको थियो त्यसमा राजनीतिक दलहरूको समझदारी बनेको छ। खासमा प्रमुख राजनीतिक दलका 4 प्रमुख राजनीतिक दलहरू बीचमा यसमा समझदारी जुटेको छ। अब संविधान निर्माणको ढोका खुल्यो र देशले चाँडै नै संविधान पाउनेछ भन्ने आश अब पलाएको छ। तर अनेक आशंका गर्ने ठाउँहरू पनि छन्, जसले संघीयताको सवाल उठायो अथवा जातीय क्षेत्रीय राजनीतिक दलहरू विचारहरू उनीहरूले यो राजनीतिक प्रमुख राजनीतिक दलहरू बीच भएको समझदारीलाई मानेका छैनन्, उनीहरूले आशंका व्यक्त गरिरहेका छन्। यसबीचमा अबको संविधान निर्माण प्रक्रिया कसरी अगाडि बढ्छ र यो जुन सम्झौता भएको छ, सहमति भएको छ, यसमै कार्यान्वयनमा पनि जुन आशंका देखिएको छ यसलाई कसरी चिन्न सक्छन् प्रमुख राजनीतिक दलहरूले, यही विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनीतिक दलहरू बीच भएको 16 बुँदे समझदारीको एक मसुदाकार तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखर। यहाँलाई स्वागत छ। धन्यवाद लेखकज्यू। तपाईँहरूले जुन 16 बुँदे सहमति गर्नुभएको छ नि प्रमुख राजनीतिक दलहरूले, दिस इज नट अ सोल्युसन, दिस इज अ पोस्टपोन अफ सोल्युसन भनिन्छ नि, हो? अब यसमा आंशिक सत्यता छ तपाईँले भन्नुभएको कुरामा। यो समग्रतामा सोल्युसन होइन, त्यो सत्य हो। तर संविधानमा जुन लामो समयदेखि यहाँले नै पृष्ठभूमिमा भन्नुभएको जस्तो एउटा गतिरोध उत्पन्न भएको थियो, जसले मुलुककै राजनीतिमा पनि गतिरोध उत्पन्न भएको थियो, त्यो गतिरोधलाई समाप्त गरेर अगाडि बढ्ने बाटो खोलेको छ। मैले के आग्रह गर्न चाहन्छु भने संविधानका जति पनि विवादित विषयहरू थिए समग्रतामा धेरै जसोमा अधिकांश सहमति भइसकेको दस्तावेज यो हो। र एउटै कुरामा यसमा चाहिँ त समस्याको यहाँले भन्नुभएको जस्तो पोस्टपोन गरेको भनेको के हो त भन्दा 8 प्रदेश हुन्छन् त भन्यौँ हामीले, सीमाङ्कनका बारेमा केही समयपछि के अरू थप गृह कार्य गरेर गर्छौँ भनेर भनेको हुनाले यो सबै समस्यालाई स्थगन गरेको या पोस्टपोन गरेको होइन। आंशिक रूपले केही समस्या जस्तो भनौँ न 90% कुराहरू सबै अहिले सम्पन्न गर्ने, 10% जति कुरा पछि गरौँ है भनेर सारेको स्थिति हो। तर जुन सम्झौता भएको छ प्रमुख 4 राजनीतिक दलहरू बिचमा, त्यसलाई धेरैले प्रशंसा गरेका छन्, तर कार्यान्वयनको जुन पाटो छ नि त्यसमा चाहिँ अझै बढीको आशंका रहेको छ। किनकि संहिता जसको मुद्दा थियो, मधेसवादी राजनैतिक दलहरू, जातीय राजनैतिक दलहरू, विचारधाराहरू, उनीहरूको तीव्र यसमा विरोध रहेको छ। जुन मुख्य संहिताका मुख्य चासोको विषय हो नामाङ्कन र सीमाङ्कन, यसमा उनीहरूको तीव्र विरोध रहेको छ। यसैमा तपाईँहरू चुक्नुभयो भने यसमा एउटा कुरा के बुझ्नु जरुरी छ भने म के आग्रह गर्न चाहन्छु भने हामीले झन्डै 7-8 वर्षसम्म यो विस्तृत शान्ति सम्झौतापछि अन्तरिम संविधान बनिसकेपछि नयाँ संविधानको ढाँचा तयार गर्नका लागि निरन्तर प्रयास गरिराखेका छौँ, काम गरिराखेका छौँ। र अहिले आएर स्थिति कहाँनिर आएर बल्झियो त भन्दाखेरि संहिताको सवालमा बल्झियो। संहितामा कति प्रदेश हुन्छन् भन्ने कुरामा पनि हाम्रा बिचमा सहमति भएन, सीमाना के हुन्छन् भन्ने कुरामा पनि सहमति भएन, नाम के राख्छौँ भन्ने कुरामा पनि सहमति भएन। र असहमति यति ज्यादा समस्यामा बल्झिँदै गयो कि पुरै संविधान चाहिँ त नबन्न सक्ने स्थितिमा हामी पुग्यौँ र त्यसले मुलुकमा संवैधानिक गतिरोधका साथसाथै राजनीतिक गतिरोध उत्पन्न भयो र मुलुकका सबै संस्थाहरू बिस्तार कमजोर हुने स्थिति खतरा पैदा भयो। अर्कोतर्फ यत्रो राष्ट्रिय विपद भूकम्पबाट आइलागेको अवस्थाले मुलुक आफै अत्यन्त ज्यादा कमजोर, अत्यन्त ज्यादा अप्ठ्यारो स्थितिमा परेको अहिलेको अवस्था हो। त्यसो भएको हुनाले अब संविधान बनाउने कुरामा ढिलो गर्नुहुन्न, अब चाहिँ त संविधान बनाउने कुरालाई निष्कर्षमा पुर्याउनु पर्छ भन्ने राजनीतिक दलहरूका बिचमा भएको छ। तपाईँले यसो भनिरहँदाखेरि यो तरलतापूर्ण अवस्था, सङ्क्रमणकालीन अवस्था, भूकम्पले निम्त्याएको विपदको अवस्थामा तपाईँले जुन हतारमा सहमति गर्नुभयो नि यसले चाहिँ दीर्घकालीन असर पुर्याउँछ भन्ने पनि सोच्नु पर्थ्यो होला नि, किनकि तपाईँहरूले जुन
राजनीतिक दल खासगरी मधेसलाई प्रतिनिधित्व गराएर विजय कुमार गच्छदारलाई हस्ताक्षर गराउनु भएको छ, तर मधेसवादी राजनीतिक दलहरूले नै विजय कुमार गच्छदारलाई अविश्वास गरेको त धेरै भइसक्यो, मोर्चाभित्र नै उनको आलोचना भएको त धेरै सुनिन्थ्यो, अबको यसले ल्याउने परिणाम कस्तो होला त? होइन, मोर्चाभित्र आलोचना प्रत्यालोचनाको त एउटा पाटो भयो, एउटै राजनीतिक दलभित्र पनि एउटा नेताले अर्काको आलोचना गर्छ, अर्काले अर्काको आलोचना गर्छ। हामीले बुझेको के हो त भन्दा, तिस दलीय मोर्चा एउटा छ, त्यो मोर्चाको नेतृत्व कमरेड प्रचण्डले गर्नुहुन्छ, त्यो मोर्चाभित्रको एउटा सशक्त व्यक्तित्व अथवा राजनीतिज्ञ विजय कुमार गच्छेदार हुनुहुन्छ भने, तिस दलीय मोर्चा का नेताहरूसँग संवाद भएर उहाँहरू समेत भएर यो सहमति बनेको छ पहिलो कुरा। अर्को कुरा, यो सहमतिले अन्तिम रूप पाउनुभन्दा पहिले पनि ठुला राजनीतिक दलका नेताहरू समेत बसेर तिस दलीय मोर्चामा संलग्न भएका विभिन्न राजनीतिक दलका नेताहरूसँग छलफल भएको छ आजभन्दा चार दिन पहिला बालुवाटारमा, किनभने म त्यो छलफलको पनि साक्षी भएको हुनाले मलाई थाहा छ, र त्यहाँ उपस्थित हुनुभएका प्रायःजसो सबै राजनीतिक दलका नेताले के भन्नुभएको छ तिस दलीय मोर्चाभित्रको भने, तपाईँहरूले जसरी अगाडि बढिराख्नु भएको छ यो सकारात्मक छ, र संविधान बनाउने कुरामा तपाईँहरूले गरिराख्नु भएको छलफललाई हामीले सकारात्मक रूपमा लिएका छौँ भनेर भन्नुभएको छ। खालि उहाँहरूको के भने, होइन अहिले सीमाङ्कन पनि गरिदिनुपर्छ भन्ने उहाँहरूको आग्रह थियो, कतिपयको नामका बारेमा आफ्नो आग्रह थियो, तर यो प्रक्रियालाई जसरी चार दल बसेर, चार दलका चार नेताहरू बसेर छलफल अगाडि बढेको थियो, त्यसलाई तिस दलीय मोर्चाले पनि सकारात्मक रूपमा लिएको मैले पाएको छु, एउटा कुरा। अब अर्को, जहाँसम्म सीमाङ्कनको कुरा हो, अब कुरो मिल्दै नमिलेपछि, तिस दलीय मध्ये 24 दल समूह भनौँ, उनीहरूले त असन्तुष्टि जनाएका छन्, हामी विरोध प्रदर्शन गर्छौँ, हामी यसलाई मान्न तयार छैनौँ भनेका छन्। ती समूह मात्र होइन, नेपाली काङ्ग्रेसभित्र पनि यसमा मत भिन्नता रहेको छ, वरिष्ठ नेताहरूले यसको विरोध गरेका छन्। रामचन्द्र पौडेलले यसमा तपाईँहरूले हस्ताक्षर गर्दै हुनुहुन्थ्यो, उहाँले बाहिर यसको विरोध गर्दै हुनुहुन्थ्यो, र यसलाई नेपाली काङ्ग्रेस आफैले पनि केन्द्रीय समितिबाट पारित गराएको छैन, बरु एकीकृत नेकपा माओवादीले आफ्नो पदाधिकारी बैठकबाट पारित गराएर ल्याएको छ। कति तपाईँहरू पार्टीभित्रै पनि कति अलोकतान्त्रिक निर्णय भएको छ नि यो? होइन, अलोकतान्त्रिक निर्णय भन्नु, पहिला कुरा त एउटा म के आग्रह गर्न चाहन्छु भने, नेपाली काङ्ग्रेसभित्र यसमा फरक मत छ भन्ने कुरा होइन। अब निश्चित रूपले, अब जस्तो यहाँले आदरणीय नेता रामचन्द्रजीको कुरा गर्नुभयो, उहाँले आफ्नो दृष्टिकोण राखेर यसो गरेको भए राम्रो हुन्थ्यो भन्नुभएको हो, तर त्यसको अर्थ उहाँले यो निर्णय मान्दिनँ भन्नुभएको होइन, र उहाँले यो निर्णय मान्दिनँ पनि भन्नुहुन्न, यो हाम्रो विश्वास। मैले भन्न खोजेको चाहिँ, असन्तुष्टिहरू धेरै देखिएका छन्, ती असन्तुष्टिहरू एक ठाउँमा जम्मा भयो भने त्यसलाई लिने परिणाम नराम्रो हुन्छ। हामी त कस्तो ठाउँमा पुगेका छौँ भने, म यहाँलाई आग्रह गर्न चाहन्छु, यो 5-6-7 वर्षको अनुभव, संविधान बनाउने र संविधान बनाउन नसकेको स्थितिको अनुभवले के देखाएको छ भने, तपाईँले जस्तो सुकै संविधान बनाए पनि त्यो संविधान सर्वसम्मत हुने स्थिति रहेन। हेर्नुहोस् है, किनभने तपाईँले 7 प्रदेश बनाउनुहुन्छ, 8 चाहियो भन्ने मान्नुहुन्न, 5 चाहियो भन्ने मान्नुहुन्न, 6 चाहियो भन्ने मान्नुहुन्न, तपाईँले एक ढङ्गले सीमा गर्नुहुन्छ, एक थरीको चित्त बुझ्दैन, अर्को ढङ्गले सीमाङ्कन गर्नुहुन्छ, अर्को थरीको चित्त बुझ्दैन भने, संघीयता भन्ने विषय त कस्तो भयो भने, सर्वसम्मत हुनै सकेन। यो सर्वसम्मत हुन नसकेका कारणले नै दुईवटा कुरा भयो, एउटा कुरा त के भयो भने, यहाँले भन्नुभएको जस्तै सीमाङ्कनको कुरा फेरि थप अध्ययन गर्न आवश्यक महसुस भयो, र थप अध्ययन गरेर यसलाई निष्कर्षमा पुर्याउने भनेर एउटा आयोग पनि बनाउने, आयोगको पनि राय लिने, आयोगको रायलाई समेत अध्ययन गर्ने, र त्यसपछि रूपान्तरित व्यवस्थापिका सञ्चालनले यसमा अन्तिम निर्णय गर्ने भनेर हामी त्यो निष्कर्षमा पुग्यौँ। कारण के त भन्दा, सहमति हुन सकेन, सर्वसम्मत हुने अवस्था भएन, नम्बर एक। अर्को कुरा के भयो त भन्दा, यहाँले भन्नुभएको जस्तै विभिन्न राजनीतिक दलहरूबाट यसको विवाद भयो, विरोध भयो, तर ठिकै छ, विवाद र विरोध भनेको लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो, के हुनु पर्थ्यो भनेर आफ्ना आफ्ना दृष्टिकोण राख्न पाउने सबैलाई अधिकार छ, तर एउटा कुरा के भने, सकिसक्यो अब समाप्त भइसक्यो भन्ने मानसिकता कसैले पनि नबनाऊ भन्ने मेरो आग्रह हो। जस्तो काङ्ग्रेस जुन 8 प्रदेशमा जान राजी भएको छ नि, काङ्ग्रेस अझै नभनौ, काङ्ग्रेसका सभापति सुशील कोइराला र तपाईँ केही मस्यौदाकारहरू काङ्ग्रेसभित्रका, काङ्ग्रेस केन्द्रीय समितिले यसलाई मान्छ भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? होइन, काङ्ग्रेस केन्द्रीय समिति र काङ्ग्रेसका पदाधिकारी, काङ्ग्रेस आफैले मान्छन्, काङ्ग्रेसका कार्यकर्ताले मान्छन् भन्नेमा उनीहरू सन्तुष्ट छन् भन्नेमा तपाईँहरू विश्वस्त हुनुहुन्छ? विश्वस्त, म विश्वस्त छु। म विश्वस्त हुने आधार के छ भने,
नेपाली काङ्ग्रेसको संसदीय दल र केन्द्रीय समितिका संयुक्त बैठकहरू संविधानका सहमति हुन नसकेका अथवा विवादमा रहेका अन्तर्वस्तुहरूमा पटक पटक छलफलका निमित्त बोलाइएका छन्। त्यसमा छलफल भएको छ, छदेखि आठ प्रदेशका बिचमा पनि छलफलहरू भएका छन्। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसभित्र यो छलफलै नभएर अचानक आएको दस्तावेज फेरि होइन, किनभने छदेखि आठ प्रदेशसम्म जान सकिन्छ कि भन्ने कुरामा पनि हाम्रो बिचमा छलफल भएको छ भने आठ प्रदेश भनेको छदेखि आठभित्रकै एउटा विषय हो। त्यसो भएको हुनाले यो अचानक आएको नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचमा चाहिँ छ प्रदेश बनाउँदा उपयुक्त हुन्छ भन्ने सहमति भएको थियो होइन, आठ प्रदेश चाहिँ एकीकृत नेकपा माओवादीले चाहेको सङ्ख्या हो प्रदेशमा। तपाईँहरू एकीकृत नेकपा माओवादीतर्फ झुक्नुभयो अथवा एकीकृत नेकपा माओवादी चाहिँ अलि तपाईँहरू बिचको जुन लेनदेनको अवस्था थियो नि यो प्रदेशको सवालमा एकीकृत नेकपा माओवादी हाबी भएको हो होइन, यसरी बुझ्नु पर्यो। अब को हाबी भयो र भएन भन्ने कुरामा म छोटो टिप्पणी मेरो के छ भने यहाँले भन्नुभएको जस्तो नेपाली काङ्ग्रेस र एमाले सात प्रदेश भनेको हामीले सात प्रदेशको नक्सा समेत दिएको नाम पनि दिएको त्यो अहिले पनि छँदैछ हो। तर अब कुरा के हो त भने संविधान सभाको स्थिति के छ भने दुई तिहाई बहुमत चाहिन्छ संविधान बनाउनका लागि, नेपाली काङ्ग्रेससँग एक तिहाई छ, अरू पार्टीहरूसँग त्यो पनि छैन हो भने कुनै एउटा पार्टीका धारणाले मात्रै संविधान बन्न सक्दैन या एउटा पार्टीको धारणा मात्रै संविधानमा राख्न सकिँदैन। तथापि कुरा के हो त भन्दा हो यहाँले भन्नुभएको ठिक हो, माओवादीले आठ प्रदेश भनिराखेका स्थिति हो, हामी यसमा के न के लचक भएर अगाडि बढेकै हो किनभने मुलुकको बृहत्तर हितका निमित्त मुलुकलाई संविधान दिएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका निमित्त र सङ्घीयतालाई पनि संस्थागत गर्दै मुलुकका समग्र संस्थाहरूलाई बलियो बनाएर एउटा बलियो राष्ट्र बनाएर समुन्नतितर्फ जाने एउटा अवस्था हो जानुपर्ने। अर्कोतिर चाहिँ त भूकम्पको यत्रो विपदले मुलुक यसरी अप्ठ्यारो स्थितिमा परेको बेलामा हामीले हाम्रै कुरा समाति राखेर मैले भन्या कुरा गर्छ मान्छ भने गर्छु नत्र गर्दिनँ भनेर भन्ने कुरा नेपाली काङ्ग्रेस यो सहमतिलाई चाहिँ नयाँ सरकारसँग पनि जोडिन्छ नि। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चाँडै प्रधानमन्त्री हुन हतारिएको अवस्था, एकीकृत नेकपा माओवादीलाई सडक नफापेको अवस्था, सडकमा उत्रन नसकेको अवस्था र नेपाली काङ्ग्रेसलाई चौतर्फी रूपमा सरकार छाड्नुपर्ने अवस्था, यो जुन पछिल्लो समीकरण छ सबैलाई प्रिय अप्रिय अवस्था छ, यही नै एकमत भएर सहमति जुटेको हो। होइन सुन्नु न, अब हेर्नुहोस् यो राजनीतिक परिस्थितिहरूले पनि एक ठाउँमा ल्याउने कुरा त गर्छ, त्यसमा कुनै शङ्का छैन। अब कसलाई प्रधानमन्त्री हुन हतारो भयो होला, कसैलाई राष्ट्रपति हुन हतारो भयो होला, कसैलाई चाहिँ त अब संविधान त जसो तसो एमाले र काङ्ग्रेसले ल्याइहाल्छन्, बहुमतले ल्याइहाल्छ, बहुमत छ, अब भूकम्पको यत्रो प्रकोप भएको छ, आन्दोलन गर्ने ठाउँ पनि छैन, जनता आन्दोलन गर्न पनि तयार हुने होइन, त्यसरी संविधान ल्याइहालौँ भन्ने पनि कतिको चाहना होला, त्यो आफ्नो ठाउँमा छ। जहाँसम्म नेपाली काङ्ग्रेसको यहाँले कुरा गर्नुभयो, मेरो एउटै आग्रह के हो त भन्दा हामीले अझै पनि संविधानका अन्तर्वस्तुमा अत्यन्त ज्यादा लचिलो भएर मुलुकलाई संविधान दिनुपर्छ, हामीले भनेको ठाउँमा मात्रै उभिएर चाहिँ त संविधान बन्न सक्दैन भन्ने निष्कर्षमा पुगेर अत्यन्त ज्यादा लचिलो र विशाल राजनीतिक सोचका साथ नेपाली कङ्ग्रेस यो निर्णयमा पुगेको हो र नेपाली कङ्ग्रेसभित्र यो निर्णय सर्वसम्मत हुन्छ भन्ने कुरामा अविश्वास छैन, मलाई पूर्ण विश्वास। अब म संविधान कहिलेसम्म बन्ला र संविधान भनेको जुन अब संविधान घोषणा हुन्छ त्यो संविधानमा चाहिँ जुन संहिता प्रदेशको नामाङ्कन र सीमाङ्कन सहित घोषणा हुन्छ या यो पनि पछाडि आउने गरी उही पोस्टपोन गर्ने सोलुसन पोस्टपोन हुने गरी मात्रै हुन्छ भन्ने विषयमा यहाँसँग जिज्ञासा राख्नेछौँ ब्रेकपछि। दर्शकहरू पुनः स्वागत छ, हामी केन्द्रित रहेका छौँ प्रमुख चार राजनैतिक दलहरू बीच भएको स्वरबुदे सहमतिमा केन्द्रित रहेका छौँ र यो स्वरबुदे सहमतिका एक मसौदाका नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हाम्रो स्टुडियोमा हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। धन्यवाद। अब कहिलेसम्म संविधान घोषणा होला र संविधान घोषणा भइरहँदाखेरि तपाईँले जुन आफ्नो सहमतिमा उल्लेख गर्नुभएको छ नि नामाङ्कन र सीमाङ्कन चाहिँ नामाङ्कन प्रदेशसभाले पारित गर्नेछ बहुमत दुई तिहाईले, त्यसै गरी सीमाङ्कन सङ्घीय आयोगले गर्नेछ, यसरी
घोषणा पछि हुने यस्ता नामाङ्कन र सीमाङ्कनले अमूर्त हुँदैन संविधान हुँदैन यसमा अलि प्रश्न हो त्यसमा पनि प्रश्न उल्लेख भएको छ संविधान तत्काल घोषणा हुन्छ तत्काल भनेको मलाई लाग्छ हामी असार मसान्त भित्र या श्रावणको 15 गते भित्रमा हामी संविधान जारी गर्छौँ त्यो गरिसक्नु पर्छ त्यो भन्दा ढिलो कुनै हालले गर्नु हुन्न साउन 15 सम्म त्यो भित्र भनेको मतलब एकदेखि डेढ महिनाभित्र संविधान घोषणा हुन्छ गर्नुपर्छ त्यो बेलासम्म सीमाङ्कन हुने कुरा छैन किनभने सरकारले एउटा संघीय आयोग गठन गर्छ त्यो संघीय आयोगले 6 महिनाभित्रमा सबै वस्तुस्थितिको अध्ययन गरेर कसरी सीमा कायम गर्ने प्रदेशहरूका भन्ने कुराको रिपोर्ट दिन्छ प्रतिवेदन दिन्छ त्यो प्रतिवेदनका आधारमा रूपान्तरित व्यवस्थापिका संसद भनेको संविधान जारी भइसकेपछि यो अहिलेको जुन संविधान सभा छ यो संविधान सभा रहँदैन तर व्यवस्थापिका संसद रहिरहन्छ त्यो व्यवस्थापिका संसदले संविधानमा संशोधन गरेर अनि सीमाङ्कन तय गर्छ आयोग त हाम्रो देशमा थुप्रै आयोगहरू बनेका छन् कुनै पनि आयोगले समयमै काम गरेका छैन त्यो आयोगले कहिलेसम्म सीमा रेखा गर्छ त्यसपछि कहिले त्यो प्रदेश निर्माण हुन्छ त्यो प्रदेशले कहिले नामाङ्कन दिन्छ त्यो त चिरकालसम्मको लागि एउटा राजनैतिक विषयवस्तु मात्रै बन्ने भयो मैले यहाँले सोध्न खोज्नु भएको कुरालाई बुझ्न कोसिस गरिराखेका छु म के आग्रह गर्न चाहन्छु भने अहिले नै सीमाङ्कन पनि गर्न सकेको भए अति उत्तम हुन्थ्यो आठवटा प्रदेश पाँचवटा छवटा सातवटा जति बनाएर पनि सीमा पनि कायम गरिदिएको भए सबैभन्दा उत्तम हुन्थ्यो तर सात वर्षको निरन्तरको अभ्यासले पनि हामी त्यो कुरामा सहमत हुन सकेनौँ सात वर्षको निरन्तर अभ्यासले हामीहरू निष्कर्षमा पुग्न नसकेको भनेको सीमा र नाममै हो अब यो श्रृङ्खला कहिलेसम्म चल्छ होइन सीमा र नाममा सात वर्ष पुरै सीमा र नाममा लाग्या होइन फेरि अरू धेरै विषयहरू थिए सबै विषयहरू मिल्दै गए प्रमुख विषय त यी दुईवटा हो नि होइन प्रमुख विषय यी दुईवटा मात्रै पहिचान भन्ने होइन तैँले सोह्र यही सोह्र जातीय नाम भनिए प्रदेशहरूको होइन यही सोह्र बुधे यो सहमतिमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ न्यायपालिकाको कुरा पनि छ निर्वाचन प्रणाली यो त तपाईँहरूले पहिल्यै दुई तिन वर्ष अगाडिदेखि न्यायपालिकाको विषयमा शासकीय स्वरूपमा त्यति हामी बिचमा मत भिन्नता छैन भन्दै आउनुभएको थियो दुई तिन वर्ष पहिला होइन फेरि यही संविधान सभाको यो पनि पछिल्लो समयमा करिब मलाई लाग्छ छ सात महिना पहिला हामी चाहिँ त न्यायपालिकाको बारेमा प्राय सहमतिमा पुगेका हौँ तथापि त्यसका पनि केही विषयहरू बाँकी थिए ती यसमा उल्लेख गरिएका छन् जस्तो संवैधानिक अदालतकै बारेमा सर्वोच्च अदालतको बारेमा केही कुराहरू परेका छन् त्यसका सँगसँगै अर्को एउटा महत्त्वपूर्ण कुरा निर्वाचन प्रणाली थियो व्यवस्थापकीय अङ्गको स्वरूप निर्धारणको कुरा थियो संसद कस्ता हुन्छन् र कति सदस्यहरू रहन्छन् भन्ने कुराहरू थिए यी सबै कुरा बाँकी नै थिए यो सोह्र बुधेबाट ती सबै कुराहरूमा सहमति भएको छ अब मूल कुरा सीमाङ्कन हो अहिले नभएको तर सीमाङ्कनको कुराले यस्तो परिस्थिति सिर्जना गर्यो कि पुरै संविधान नआउने स्थिति भयो र त्यसले चाहिँ त जुन राजनीतिक र संवैधानिक गतिरोध उत्पन्न गर्यो त्यसले मुलुक समग्र रूपमा नकारात्मक रूपले प्रभावित भयो यो प्रदेशको सङ्ख्या घटाउँ अथवा व्यवहारिक हुन्छ भने बढाउँ भन्ने विषयमा पनि छलफल हुन्छ कि सकियो पहिले त हुन्न पहिलो चरणमा त हुन्न हेर्नुहोस् अहिले चाहिँ त यही यो संविधान जारी गर्ने बित्तिकै फेरि व्यवस्थापिका संसदमा अब चाहिँ त यसलाई सात पारौँ यसलाई नपारौँ यसलाई यसरी मिलाउँ भन्ने कुराको बारेमा सङ्ख्याका बारेमा त नहोला सीमाङ्कनका बारेमा निश्चित रूपले ठुलो छलफल हुन्छ तर यो आठ घटाउँ आठ बढाउँ भन्ने कुरा त यो निरन्तर रहिरहने हो यो नेभर एन्डिङ हो किनभने तपाईँ संसारका देशहरूको अनुभव हेर्नु जति पनि देशहरू सङ्घीयतामा गएका छन् बढीभन्दा बढी मुलुकहरूको स्थिति के छ त भन्दा थोरै प्रदेशबाट सुरु गरे प्रदेशहरूको सङ्ख्या बढ्दै गयो तपाईँले हिन्दुस्तान नै हेर्दा पनि हुन्छ छिमेकी मुलुक अनि एउटा मात्रै दुईवटा मात्रै यस्ता मुलुक छन् मलाई लाग्छ एउटा मात्रै छ जो मुलुकमा चाहिँ त प्रदेशहरूको सङ्ख्या घटेर गयो त्यस कारण संसारभरिको अनुभवले के देखाएको छ भने प्रदेशका सङ्ख्या बढेर जान्छन् घट्ने ट्रेन्ड बहुत कम देखाएको छ तथापि हामी कहाँ चाहिँ त एउटा विशिष्ट अवस्था भएको हुनाले घट्न पनि सक्छ बढ्न पनि सक्छ अब प्रमुख चार राजनैतिक दलहरू बिचमा जुन सहमति भएको छ फास्ट ट्र्याक मा संविधान निर्माण गर्ने भन्ने यसको प्रक्रियाहरू के हुन्छ चाँडोमा कहिलेसम्म संविधान घोषणा हुन सक्ला तपाईँले ढिलोमा त भनिहाल्नुभयो साउन 15 सम्ममा संविधान घोषणा हुन्छ भनेर
यसमा प्रक्रियामा म छोटो आग्रह गर्न चाहन्छु. अब यसको प्रक्रिया के हुन्छ त भन्दा सबैभन्दा पहिला यसलाई फास्ट ट्र्याकमा पास गर्ने भनेका छौँ हामीले, यानि कि संविधान सभामा चाँडोभन्दा चाँडो छोटो समयमा पास गर्ने भनेका छौँ. त्यो भनेको के हो त भन्दा अहिलेको हामीसँग उपलब्ध भएको प्रचलित संविधान सभा नियमावलीलाई संशोधन गर्नुपर्छ. त्यसमा चाहिँ त धेरै लामो प्रक्रिया छ, त्यो सबै प्रक्रियालाई छुट्याउनुपर्छ. त्यो प्रक्रिया छुट्याउनका लागि अब आज नै सम्भवतः संविधान सभा नियमावली संशोधन र नयाँ कार्यतालिका निर्माणको सम्बन्धमा संविधान सभामा छलफल हुन्छ र त्यो विषय अगाडि बढ्छ नम्बर एक. अर्को कुरा, यो जुन सहमति भएको छ, अब यो सहमतिको उज्यालोमा, यो सहमतिको लाइटमा फेरि चाहिँ त संविधानका अन्तर्वस्तुहरूमा सहमति गरेर संविधान सभाभित्र प्रक्रिया अगाडि बढाउनका लागि यी विषयहरू संवाद समितिमा जान्छन्. संवैधानिक राजनीतिक संवाद समिति जुन छ त्यो संवाद समितिमा जान्छन् र संवाद समितिबाट यसका आधारमा सहमति तय गरेर त्यो संविधान सभामा प्रवेश गर्छ र संविधान सभाले त्यसलाई मस्यौदा समितिमा पठाउँछ र मस्यौदा समितिले यो मात्रै विषय होइन कि योभन्दा पहिला सहमति भइसकेका सम्पूर्ण विषय र यो स्वर बुद्धि समेतलाई दृष्टिगत गरेर संविधानको मस्यौदा तयार गर्छ र त्यो मस्यौदा केही समयका लागि सार्वजनिक गरिन्छ. बहुत थोरै समय त्यसमा प्रतिक्रियाहरू लिने काम पनि हुन्छ, जनताबाट जनतासँग सम्पर्क गर्ने काम हुन्छ, तर अब त्यो लामो समयसम्म हुनसक्ने स्थिति छैन. त्यसपछि यो जनताबाट फिडब्याक त अब लिने सम्भव छैन, लिन सम्भव छैन, होइन सम्भव छ तर त्यसको डेढ महिनामा कसरी, त्यसको तरिका र समयमा फरक हुन्छ. जस्तो उदाहरणका लागि के गर्न सकिन्छ भने सञ्चार माध्यमबाट पहिलो मस्यौदालाई व्यापक रूपले प्रचार प्रसार गर्ने, अब त्यसमा तपाईँहरूको ठुलो सहयोग आवश्यक हुन्छ, सामाजिक सञ्जालहरू पनि छन् त्यहाँबाट पनि फिडब्याक गराउने त्यसमा हुन्छ र त्यसपछि चाहिँ त के भने संविधान सभाले विभिन्न टेलिफोन नम्बरहरू, मेल आइडीहरू होइन, अनि चाहिँ त यो के अरे इलेक्ट्रोनिक कम्युनिकेसनका माध्यमहरूबाट सम्पर्क गर्ने र सुझावहरू रायहरू सङ्कलन गर्ने काम गर्छ र ती राय सुझावहरूलाई समेत राखेर मस्यौदा समितिले पहिलो मस्यौदा तयार गर्छ. त्यो पहिलो मस्यौदा संविधान सभामा के अरे अन्तिम मस्यौदा तयार गर्छ, त्यो संविधान सभामा पास भएर संविधानको आकार लिन्छ, त्यसपछि राष्ट्रपतिबाट यसको घोषणा गरिन्छ. अब सरकार नेकपा एमाले नेतृत्व गर्छ होला होइन, राष्ट्रपति कसले होइन, यसको सम्बन्ध सरकारसँग मात्रै होइन, यसको समग्र सबै राजनीतिक संस्थाहरूसँग यसको सम्पर्क सम्बन्ध छ, विशेष सम्बन्ध चाहिँ सरकारसँग देखियो. अघि मैले सुरुमा भने कि एमालेलाई सरकारमा जान हतारो, सरकारको नेतृत्व गर्न हतारो, काङ्ग्रेसलाई चौतर्फी दबाब सरकार छाड्नको लागि, एक नेकपा माओवादीलाई पनि सरकारमा घुस्नको लागि जुन उसले चाहिरहेको छ, यी कारणहरूले गर्दाखेरि यो सहमति जुट्नुको एउटा प्रमुख कारण देखियो भनेर राजनीतिक विश्लेषकहरूले विश्लेषण गरिसकेका छन्। अब सरकारको नेतृत्व नेकपा एमाले गर्छ होला होइन, यसमा म थोरै के आग्रह गरौँ भने यो स्वर बुद्धिमा एउटा के लेखिएको छ भने यो संविधान घोषणा भए पश्चात राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री निर्वाचन हुने, सभामुख र उपसभामुखको निर्वाचन हुन्छ भनेर भनेको छ. त्यस कारण चाहिँ त सबै संस्थाहरूका पदाधिकारीहरू परिवर्तन हुन्छन् भन्ने कुरामा त शङ्का भएन, स्वाभाविक हुन्छ. अब त्यसमा यहाँले सरकारकै बारेमा कुरा गर्नुभएको छ, सरकारको बारेमा अहिले वर्तमान प्रधानमन्त्रीजीले पनि पटक पटक एउटा कुरा के भन्नुभएको छ भने संविधान जारी गर्नु, संविधान जारी गरेको भोलिपल्ट म राजीनामा गर्छु भन्नुभएको छ. अब उहाँले राजीनामा गरिसकेपछि अर्को प्रधानमन्त्री हुन्छ भन्ने कुरामा पनि शङ्का भएन. अब यहाँले भन्नुभएको केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ कि भन्नुभएको छ, अब केपी ओली अहिलेको सत्ता साझेदारको दोस्रो ठुलो राजनीतिक दल हो, संविधान सभामा पनि धेरै ठुलो सङ्ख्यामा उपस्थित भएको राजनीतिक दल हो. केपी ओली अथवा एमालेको नेताहरू जोसुकै पनि प्रधानमन्त्री हुन हमेसा सक्षम हुनुहुन्छ, त्यसमा पनि शङ्का छैन. अब पहिले काङ्ग्रेस र एमालेका बिचमा केही सहमतिहरू पनि भएका छन्, अब ती सहमतिहरूका बारेमा पनि चाहिँ त छलफलहरू होलान्. सरकारको नेतृत्व चाहिँ फेरि काङ्ग्रेसले गर्न सम्भावना छ कि छैन, काङ्ग्रेसले नै गर्ने होइन, राजनीतिमा असम्भव केही पनि हुँदैन, तर सामान्यतया हेर्दा यहाँले भन्नुभएको अनुमान पनि बेठिक होइन. अब फेरि नेपाली काङ्ग्रेसले नै त्यसको राष्ट्रपतिको लागि नेपाली काङ्ग्रेसबाट नै सोच छ अथवा अरू पार्टीलाई दिने, अरू मधेसवादी अथवा त्यसरी दिने सोच छ, यसरी बुझौँ हामी. यसरी के बुझौँ भने मैले अघि प्रारम्भमै भने नि पाँचवटा पदाधिकारीहरू परिवर्तन हुन्छन्, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, पाँचवटा पदाधिकारी परिवर्तन हुँदा एउटै पार्टीका मानिस पाँचै पदाधिकारी हुँदैन. सरकारको नेतृत्व नेकपा एमाले गर्यो भने राष्ट्रपति नेपाली काङ्ग्रेसले प्राप्त गर्ने होला होइन,
तपाईले भन्नु तपाई अनुमानको धेरै नजिक हुनुहुन्छ। अन्त्यमा प्रधानमन्त्री सुशील कोइरालाले जुन नेपाली काङ्ग्रेस सभापति पनि हुनुहुन्छ उहाँले यो सहमतिमा चाहिँ बहुलवाद उल्लेख हुनु पर्यो भन्नुभएको थियो भनिन्छ नि, त्यो के हो? होइन, उहाँले भन्नुभएको मात्रै होइन, हामीले त्यसमा बहुलवाद भन्ने उल्लेख पनि गरेको हो, मस्यौदामा उल्लेख गर्नुभएको, मस्यौदामा उल्लेख गरेको हो। हामीले सबै राजनीतिक दलहरूलाई त्यो मान्नका लागि आग्रह पनि गरेको हो, त्यो हामीले आज होइन पहिलो संविधान सभाबाट नै हामीले त्यो कुरा उठाइराखेका छौँ हो, र चाहिँ त के भने अहिले पनि हामीले त्यो कुरा उठाएका छौँ, भोलि पनि संविधानको मस्यौदा गर्दै गर्दा हामी त्यो कुरा उठाउँछौँ, किनभने त्यो कुरा पास भइसकेको छ सम्बन्धित समितिबाट। त्यसो भएको हुनाले त्यो कुरा उठेको हो, अब चाहिँ त साझेदार अरू राजनीतिक दलहरूले त्यो कुरा मान्नु भएन, बहुलवादसँग उहाँहरूको के समस्या छ थाहा छैन, जबकि बहुलवाद भनेको लोकतन्त्रको अभिन्न अङ्ग हो, त्यसका बारेमा हामी घन्टु होइन महिनो छलफल गर्न तयार छौँ। अब उहाँहरूले मान्नु भएन, अझै पनि संविधान लेखनको मस्यौदामा तपाईँहरू छलफल गर्नुहुन्छ यो मुद्दामा? नेपालीका हाम्रा लागि यो एउटा सानो तिनो पाठ पनि भएको छ, हाम्रा लागि एउटा लेसन पनि भएको छ। के भएको छ भने नेपाली काङ्ग्रेसले यति उदारतापूर्वक, नेपाली काङ्ग्रेसले यति चाहिँ त विशाल मनका साथ अरू चाहिँ त राजनीतिक दलहरूले भनेका कुराहरूलाई संविधानमा समावेश गरेर अगाडि बढ्ने तत्परता र उदारता देखाइराखेको बेलामा लोकतन्त्रसँग जोडिएको एउटा विषय चाहिँ त हामीले आग्रह गर्दा प्रस्ताव गर्दा पनि उहाँहरूले मान्नु भएन, त्यसका बारेमा हाम्रो गुनासो छ, त्यसका बारेमा भोलि छलफल गरौँला, र एउटा हामीलाई यसले पाठ पनि भएको छ, त्यो पाठका बारेमा पनि फेरि कहिले त्यो पाठ चाहिँ के हो अन्त्यमा त्यसका बारेमा फेरि छलफल गरौँला। हस्त, धन्यवाद यहाँको अमूल्य समय र विचारको लागि, र धेरै धेरै बधाई, त्यसै गरी धन्यवाद नेपाली जनताको तर्फबाट पनि कि तपाईँहरूले सर्वबुद्धि समझदारी सहमति गर्नुभयो संविधान निर्माणको लागि, र चाँडै संविधान घोषणा गर्ने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ साउन 15 होइन, साउन 15 संविधान जारी गर्न सक्नुहुन्छ? मैले असारभित्रै भनेको छु, असारभित्रै, अझै असारभित्रै, साउन 15 उता जान्न भनेको, असारभित्रै संविधान घोषणा गर्ने जुन प्रतिबद्धता जनाउनु भएको छ त्यसमा तपाईँहरू सफल हुनुहोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद, धेरै धेरै धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सर्वबुद्धि समझदारी सहमतिका एक मसुदाकार नेपाली काङ्ग्रेसका नेता रमेश लेखक। आजको यो कुराकानी यहीँ सकिन्छ, हामी निरन्तर न्युजमा छौँ, नमस्ते।